एउटा जोडी चाहिँ ठुक्यो है दान गर्न आएन माटो सुकिराख्यो जोगी है त्यस्तो छ नमस्ते सुप्रभात सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा आज पनि हामीले एउटा नयाँ भिडियो लिएर आएका छौँ हाम्रो दैनिकी सम्बन्धी भिडियो अन्तसम्म हेरिदिनु हुनेको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु र अब म तुरुन्त भिडियोलाई अगाडि बढाउँछु हामी के गर्छौँ भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु भिडियो हेरेर लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नु होला अहिलेलाई पनि म भिडियो अगाडि बढाउँछु है त अब चाहिँ हामी बाख्रा झिक्दैछौँ है साथीहरू बच्चाहरू निस्किँदैछौँ अप्ठ्यारो पनि भएको होला है आऊ बच्चाहरू अर्को पनि छ निकाल्नु लाटा हो झन्डै छिरी गयो सानै हो नि त हौ अनि यसको दाजु दिदीहरू हो नि त यिनीहरू दाजु दिदीहरू आउँछ त्यो आइछ आइछ आइज राति आइज राति यो राति त फेरि बदमास पो छ नि बच्चा खोजेको तिमीलाई त त्यसै लाने रहेछ नि दिपालाई घिसायो बाख्राले कता गौ आइछ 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 यसलाई ले तेरो बच्चा म ल्याइदिन्छु ल कराक हेर त करा मलाई त फिल्ली ल्याए नि यसले माया गर्छ यसले बच्चालाई ल्याइदिनु म ल्याइदिन्छु आमाले खोजे खोजेको छ नि त ज त्यसलाई झिक्दै न दुइटा माउलाई अब यसलाई म लगिदिन्छु है अर्को दुइटा माउहरू पनि निस्किँदैछ अँ गयो अब चाहिँ के को लगिदिनु आफै जाँदो रहेछ उकालो उकालो कान्छ उकालो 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 कान्छ आमा कान्छ आमा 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 कान्छ आमा आमा आमा
हेर न नदेखेको फेरि अहिले ल कुद्यो अब चाहिँ कुद्यो है अब देखेँ अहिले अब चाहिँ देखेँ अहिले एउटाले माउ देखेँ अब अर्कोले अर्को दुइटा आउन बाँकी नै छ कोही है उकालो दुइटा ज आइज अहिले हेर ल त्यो मान्दैन आउने र त करा कराएको छ अहिले गोटीलाई नि आइज यहीँ दिन थाल्यो बुबु आइज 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 ज ल बल्ल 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 निस्क्यो यो त बन्दै पो मान्दैन त बुझ उता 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 मान्दैन हौ कुनै किन हो यो निस्किने म त भित्र पसेर ठेलेर निकाल्छु अब दुइटाले खाँदैछ त नि बाख्राको व्यवस्थापन भइसक्यो अब हामी घाँस लिएर आउने मुसाले सिद्ध्याइदिएको मकै छोडाउँदैछ साथीहरू ए सिद्ध्याइदिएको होइन राखिदिएको नि यति चाहिँ राखिदिएको मकै सिद्ध्याइदियो नि त खाएर र त आउनु छ र मैले पोइजन राखिदिएको थिएँ मऱ्यो मऱ्यो पक्कै मऱ्यो क्या अब यति गरेर चाहिँ अलिअलि फुल रोपिन्छ अनि त्यो खाने खाइन्छ मैले थाहा पाइसकेँ सिट पनि रहन्छ नि घाँस काट्नुलाई कम्बो लगाउनु योपालि पुरै किरा लागेछ उयो पहिलाको लोकल मकैहरू कति अडिन्थ्यो यो लोकल मकै नै खोजेर रोप्नुपर्ने रहेछ कि अग्लो चाहिँ अग्लो जान्छ है यो चाहिँ सबैभन्दा महँगो बिउ भनेर किनेर लिएर रोप्नु है इनाम चाहिँ यो हुँदो रहेछ साथीहरू यो चाहिँ बल्ला नरोप्नु होला हल्सा मात्रै अडिँदैन टिको स्टोर हुँदैन क्या यो मकै त्यस्तो रहेछ है त्यस्तो रहेछ त्यस्तो रहेछ साथीहरू त्यस्तो रहेछ बुझिन मैले यस्तो छ धोलियै धोलियो मुसाले पनि मन कहाँ पराउँछ त अनि यो लिफन्नुपर्छ कि लिफनेर चाहिँ अनि सुकाएर दिनुपर्छ क्या कमलो चाहिँ चमुलो छोडाउनु लोकल मकै छोड्नु कति साह्रो पर्छ काट्नु पर्दैन सिमीको बोक्रा यो गर्दै हाल न पालो गर्दै मजाले खायो ए हुन्छ अरे बाख्रालाई खोले मकै छोडेमा छौँ है साथी हामी आज चाहिँ मकै सब छोडाइदिएको यो किनभने धुलिया लागेछ क्या राख्नु पनि तर मकै अलिकति चाहिँ राख्नुपर्छ होइन के केलाई चाहिँ नि रामेश्वरहरूकोतिर त जोडी त चार होला त्यो तर होइन बोक्ने ए बोक्ने भयो फुक्ने एउटा एउटा जोडी चाहिँ फुक्यो है दान ल्याउनु आएन मातेर सुतिरहेको थियो अरे कता जोगियो त्यस्तो छ एक हुल आएन हाम्रोतिर त एकैजना आएन कमाउनु सधैँ त तर
चैत वैशाख जेठ असार चौन पर्ने असोज कार्तिक वैशाखतिर छ महिना श्रीमती के बिरामी छ अरे ल पर घाममा नाङ्लोमा मुलाको चना सुकाएको होला बिस्टिन सुकाएको हो तिमी खाना पुरा छ नि भोलि खेतमा होला नि त अलिक खेतको चाहिँ चाला न साथीहरू पुरा धुलिया लागेछ नि साथीहरू मकैमा त मकै त खत्तम भएछ क्या हाम्रो त यो खसीलाई दिने हो पुरा सब खेती धेरै त होइन है बिस्तारै है घिसाउनुपर्छ घिसाउनुपर्छ हुँदैन नभए यसरी डट पेन पनि छ त यहाँ त कसको बिस्तारै बिस्तारै धुलो उड्यो नानी निकाल्दैन आमालाई भने छोरीले खान्छ नि अन्त मेरो छोरी नै ठिक छ हौ बरु यस्तो मजा भयो केरा चाहिँ नयाँ ड्रेसमै छ फेरि बिर्सिहाल्छ नि ल छोरी पहिला चेन्ज ल ल छोरी सफा गर्दाखेरि त रुम पुरा खिचोहरू मात्रै हुन्छ नि खिचेको मलाई सबै सक्यो है बिस्तारै गर है धुलो यो त पुरा आलु बारीमा लाउनु मोल्नु जस्तो रहेछ साथी फुल होला त भनेको यो जङ्गली माटो त ठिकै छ कि अर्को फुल चाहिँ भएन हो नि ए अर्को माटो चाहिँ हुन्छ अलिअलि केही फरक पर्दैन आमामामामा मल रेडी भयो साथीहरू
अनि दिपाले पट रेडी गर्दैछ, त्यस पछाडि चाहिँ रोप्न सुरु गर्ने हो। कम्ती साह्रो परेन मल मिच्नु। यहाँ एउटा चाहिँ अलिक रोगिएको रोगिएको जस्तो छ। फुल एक्काइस सबै पट भइदियो, बिस पाँच सय पाँच रुपियाँ गोटा। कति इन्चे भनेर दोकानमा हामीलाई हेर्नै आउँदो रहेछ नि त। अब यो कति हो, आठको कति हो थाहै छैन, होइन दसको होला, सोह्रको पनि हुँदो रहेछ। हेर त, थाहै भएन, मैले अन्दाज पनि दिएको छु, त्योभन्दा अलिक ठुलो छ, ठुलो पनि फेरि अलिकति ठुलो छ। गाडीतिर चाहिँ ठिक ठिक दिँदो रहेछ होइन, यहाँ दोकानमा खानु हुँदो रहेछ नि त। कति गाडीले चाहिँ तिन सय पर्दिनु न भन्दाखेरि ठिक ठिक दिन्छ। दामी भाइ खाँच्नुपर्छ नि। दस इन्च नै हो यो पट, अरिजिनल हो। अब कडा हालेको पट पट फुट्छ नि। साथी एक्काइसवटा पट भरियो, त्यो मात्रै मल उप्रियो। वान टु आमा थ्री फोर फाइभ सिक्स, म फाइभ सिक्समा पुगिसकेको छु होला नगर है। सेभेन होइन, त्यो हाम्रो त राम्रो नफुलेर एउटा पर्छ भन्नु यो होइन यो भन्दै भन्दै गयो नि। के भएर ओइलेको छ यो, राम्रो फुल्छ नि साथीहरू पछि, पछि फुल नभएको बेलामा चाहिँ फुल्छ क्या यसले, चैत वैशाखमा फागुन चैतमा फुल्छ यसले, दामी फुल्छ। कता कता छ एउटै सुरुमा चाहिँ पानी लगाउनु पाउनु त अप्ठ्यारो हुँदैन, यो एक दिन दुई दिन चाहिँ, त्यस पछाडि त फेरि दामी हुन्छ क्या। Thank you.
के साथीहरु अब चाहिँ हामीले बिदा माग्दै छौ आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्दिनु होला अनि नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्दिनु हार्दिक अनुरोध गर्न चाहन्छु बिहानी पक्क यो भिडियो हामीले यहीँ बन्द गर्यौँ आजको यो भिडियोमा चाहिँ विशेष हामीले फुलहरू रोप्यौँ अनि केही केही कामहरू गऱ्यौँ होइन बाख्रा निकाल्ने कामहरू गऱ्यौँ अब चाहिँ लगभग दिपाली खोलिदिन्छ होला तर भिडियो लामो हुन्छ त्यो दृश्यहरू आउँदैन भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद यसरी नै 701 सपोर्ट र मायाको निम्ति अपेक्षा गर्दै अहिले लामाने हामी बिदा हुन चाहन्छौँ हाम्रो परिवारको तर्फबाट सम्पूर्ण तपाईँहरूको परिवारजनलाई नमन अर्पण गर्न चाहन्छौँ नमस्ते सुनाइदिनु होला अहिलेलाई भने हामी बिदा हुन्छौँ हस्त नमस्ते बाई बाई